साथीहरु सम्पूर्णलाई नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र यो भिडियोमा हामी वाटर सप्लाई इन्जिनियरिङ अन्तर्गतको जुन च्याप्टर 2 छ त्यसमा हामीले एउटा न्युमेरिकल गर्नुपर्ने हुन्छ, क्यापासिटी डिटर्मिनेसन अफ इम्पाउन्डिङ रिजर्भर भनेर। र त्यो कसरी डिटर्माइन गर्ने त इम्पाउन्डिङ रिजर्भरको क्यापासिटी भन्ने कुरा हामी कुराकानी गर्दै छौं है त। सुरु गरौँ है त। If the flow in the river or stream is greater or equal to the demand throughout the year, there is no need of the reservoir है। यदि खोलामा अथवा जहाँबाट हामीले पानी ल्याउने हो त्यो ठाउँमा वाटर चाहिँ जति हाम्रो डिमान्ड छ डिमान्ड भन्दा इक्वल अथवा त्यो भन्दा बढी छ भने हामीलाई रिजर्voir चाहिदैन है। र यदि if the flow in the river stream is less than demand है, डिमान्ड भन्दा कम छ ड्युरिङ ड्राई पिरियड भनेको सुक्खा समयमा चाहिँ डिमान्ड भन्दा कम छ एन्ड म्याक्सिमम इन द अदर पिरियड। अब हाम्रो रेनी सिजनमा त जसै पनि बढी हुन्छ हैन, त्यति बेला हामी के गर्छौं भने द इम्पाउन्डिङ रिजर्भर शुड बी रिक्वायर्ड टु रिजर्भ वाटर ड्युरिङ हाई रन अफ टाइम है। हाई रन अफ टाइमको लागि हामीले रिजर्भ गर्नको लागि एउटा इम्पाउन्डिङ रिजर्भर हामीले डिजाइन गर्नुपर्ने हुन्छ, ताकि के होस् त भन्दा हामीले त्यो रन अफ बढी भएको टाइममा हामी कलेक्ट गर्छौं र ड्राई पिरियडमा हामी त्यसलाई सप्लाई गर्छौं है। त्यस्तो कन्डिसनमा हामीलाई इम्पाउन्डिङ रिजर्भर चाहिन्छ। भनेपछि के बुझ्नु पर्यो भने यदि हाम्रो डिमान्ड भन्दा स्ट्रिममा वाटर लेभल ड्राई पिरियडमा के हुन्छ कम हुन्छ भने त्यतिबेला हामीले इम्पाउन्डिङ रिजर्भर राख्नुपर्ने हुन्छ है त। The capacity of the impounding reservoir can be determined by following methods। के मेथड छ हेरौँ है त। फर्स्ट मेथड छ एनालाइटिकल मेथड, सेकेन्ड छ हाइड्रोग्राफ मेथड र थर्ड हुन्छ मास कर्व मेथड है। अब मास कर्व मेथड र एनालाइटिकल मेथड युज गरेर हामी न्युमेरिकल गर्छौं र हामीले हाइड्रोग्राफ मेथड भन्ने यहाँ गर्दैनौं है। अब सुरु गरौँ एनालाइटिकल मेथड। कसरी निकाल्ने त इम्पाउन्डिङ रिजर्भरको क्यापासिटी हेरौँ है त। स्टेप्स हेरौँ। denote inflow or runoff as I and outflow or demand or draft as O। इन्फ्लो अथवा रनअफ भनेको चाहिँ इन्फ्लो भनेको चाहिँ यो इन्फ्लो रिजर्भरको लागि है। रिजर्भरको लागि इन्फ्लो भनेको रनअफ जति भयो त्यो नै हाम्रो रिजर्भरमा आउने हो, त्यसरी बुझ्दा हुन्छ। र आउटफ्लो अथवा डिमान्ड भनेको जति हामीलाई पानी चाहिन्छ नि त्यो भनेकै इम्पाउन्डिङ रिजर्भरबाट निस्किने पानी हो नि त, त्यो भनेको आउटफ्लो भयो है। र हामीसँग इन्फ्लो र आउटफ्लोको एउटा के हुन्छ टेबल हुन्छ र डिटरमाइन डिफिसियन्सी डी और सरप्लस एस बाई सबट्र्याक्टिङ आउटफ्लो फ्रम द इनफ्लो है। आउटफ्लोबाट इनफ्लो घटाएर डिफिसियन्सी भएको छ कि सरप्लस हामी पत्ता लगाउँछौं। अब कसरी थाहा पाउनु त डिफिसियन्सी अथवा डिफिसिट भएको छ कि सरप्लस भएको छ भनेर? त्यसको लागि के गर्ने भन्दा आई माइनस ओ गर्ने, इनफ्लो माइनस आउटफ्लो गर्ने। यदि त्यसको भ्यालु पोजिटिभ आछ भने सरप्लस भयो र यदि त्यसको भ्यालु नेगेटिभ आछ भने डेफिसिट भयो। किनभने हामीले जति ट्याङ्कीमा इनफ्लो दियौं त्यो भन्दा आउटफ्लो बढी भयो भने के हुन्छ हामीलाई पानी कम हुन्छ, त्यतिबेला हामीले डिफिसिट हुनु पर्यो, त्यो बुझ्नु पर्यो है। Calculate the cumulative deficiency summation D which is the required capacity of impounding reservoir। र हामीले निकाल्नु पर्ने भनेको क्यापासिटी अफ इम्पाउन्डिङ रिजर्भर हो र एनालाइटिकल मेथडबाट गर्दा क्यापासिटी कति हुन्छ त भन्दाखेरि समेसन डी भनेको कति डेफिसिट भयो त, कतिले पुगेन त्यही पानी त हामीले रिजर्भरमा जम्मा गर्ने हो नि त। हो त्यसरी हामीले अनि साइज निकाल्नु पर्यो। इफ समेसन डी इज ग्रेटर देन समेसन एस भनेको समेसन अफ डेफिसिट चाहिँ सरप्लस भन्दा बढी, सरप्लसको सम भन्दा बढी छ भने त्यतिबेला प्रोजेक्ट फिजिबल हुँदैन है त। अब हेरौँ 2019 फल पोखरा युनिभर्सिटीको एउटा इक्जाम्पल लिएको छु मैले। अ सिटी हैज एन एभरेज वाटर डिमान्ड अफ 6000 मिलियन लिटर पर मन्थ। Calculate the capacity of impounded reservoir, the inflow is given below है। इन्फ्लो दिएको छ र जुन सिटी छ त्यसको वाटर डिमान्ड चाहिँ 6000 मिलियन लिटर छ पर मन्थ है। अब त्यतिबेला हामीले कसरी गर्ने त एनालाइटिकल मेथड र मास कर्व मेथड दुईटैबाट गर्छौं हामी। र सुरुमा मैले अहिले एनालाइटिकल मेथडको स्टेप तपाईहरुलाई सिकाएँ। अब त्यही अनुसार पहिला न्युमेरिकल हेरौँ है त। अब यसको सोलुसन गर्दा हेयर वाटर डिमान्ड हाम्रो कति छ 6000 मिलियन लिटर पर मन्थ छ र हाम्रो वाटर डिमान्ड भनेको के हो भन्दाखेरि आउटफ्लो।
रिजर्भयरबाट जति आउटफ्लो निस्किन्छ त्यो नै के हो त हाम्रो डिमान्ड हो नि त हैन। र अब इनफ्लो चाहिँ हामीलाई क्वेसनमा दिएको छ। अब इनफ्लो जस्तै अहिले यहाँ हेर्यो भने जनवरीको कति छ 2.9 छ। अब यो इनफ्लोलाई नि हामीले यो चाहिँ केमा छ मिटर क्युब पर सेकेन्डमा छ इनफ्लो। अब यसलाई हामीले पर मन्थ एक महिनामा चाहिँ कति इनफ्लो आउँछ त जनवरीमा भन्ने कुरा हामीले यहाँ क्याल्कुलेट गर्छौं है त। त्यसको लागि इनफ्लो भनेको 2.9 मिटर क्युब पर सेकेन्ड छ जनवरीमा। यस्तै गरी हामी सबैको निकाल्ने हो। मैले अहिले एउटा यहाँ स्याम्पल मात्र लेखे, अरु हामी सिधै टेबलमा गर्छौं है। 2.9 मिटर क्युब पर सेकेन्ड छ। अब जनवरी कति हुन्छ 31 को हुन्छ। 31 डेज इन्टु 86,400 गर्यो भने यो पुरै सेकेन्डमा गयो हो। यो सेकेन्ड क्यान्सल हुन्छ। यति पुरै भ्यालु हाम्रो के हो मिटर क्युबमा आउँछ। अब मिटर क्युबलाई 10 टु द पावर -6 गर्यो भने केमा जान्छ मिलियनमा जान्छ। हाम्रो यो माथि डिमान्ड 6000 मिलियन लिटर छ, त्यही भएर हामीले यसलाई पनि मिलियनमै लैजान्छौं। 10 टु द पावर -6 भयो इन्टु 10 टु द पावर 3 गर्यो भने के हुन्छ यो मिटर क्युबमा छ, अब लिटरमा जान्छ। ओके, यसरी हामीले इनफ्लो निकाल्छौं। यो कुरा चाहिँ बुझ्नु पर्यो है। पहिला सेकेन्डमा लैजानी 31 डेज एक महिनाको हामीले इनफ्लो निकाल्दै छौं यो है। यसरी गरिसकेपछि अब हामी टेबल बनाउँछौं। टेबलमा सुरुमा मन्थ है जनवरी फेब्रुअरी मार्च यो क्वेशनमा यसै गरी नै दिएछ। त्यसपछि त्यो बनाइसकेपछि अब हामी नम्बर अफ डेज कुन मन्थमा कति डेज हुन्छ भनेर निकाल्छौं। अब कसरी निकाल्ने त भन्दाखेरि जनवरीमा 31 यो त तपाईहरुलाई थाहा नै छ, फेब्रुअरीमा 28 अनि हाम्रो अरु 31 30 31 30 हुँदै जान्छ र जुलाई र अगस्तमा चाहिँ 31 31 हुन्छ अनि फेरि 30 31 त्यसरी हुँदै जान्छ है। यो नम्बर अफ डेज चाहिँ आफै जान्नु पर्यो। त्यसपछि यो इनफ्लो हामीलाई क्वेशनमा दिएको छ। अब यो इनफ्लोलाई हामीले यो मिटर क्युब पर सेकेन्डमा दिएको छ। अब यसलाई हामीले मिलियन लिटरमा लैजान्छौं। कसरी लैजान्छ त भन्दा अघि जस्तै जनवरीको कति 31 छ इन्टु 86,400 गर्यो भने यो सेकेन्डमा जान्छ, इन्टु इनफ्लो गरेपछि मिटर क्युब पर सेकेन्डमा गयो, इन्टु 10 टु द पावर -6 गर्यो भने मिलियनमा गयो, इन्टु 10 टु द पावर 3 गर्यो भने लिटरमा गयो। ओके, यसरी हामीले इनफ्लो निकाल्यौं यो सबैको। र इनफ्लो हाम्रो मिलियन लिटरमा आयो। हाम्रो आउटफ्लो चाहिँ के छ एभरेज डिमान्ड भनेर दिया नि, त्यो त हाम्रो कन्स्ट्यान्ट छ। आउटफ्लो भनेको हाम्रो डिमान्ड हो र यो डिमान्ड कति छ 6000 छ। अब हामी के गर्छौं त भन्दाखेरि यो अघिको स्टेप अनुसार इनफ्लो माइनस आउटफ्लो गर्छौं र इनफ्लो माइनस आउटफ्लो गर्दा यदि पोजिटिभ आयो भने के हुन्छ सरप्लस हुन्छ यहाँ राख्ने, यदि नेगेटिभ आयो भने के हुन्छ डेफिसिट हुन्छ यता पठाउने है। नेगेटिभ आयो भने यहाँ साइन चाहिँ नेगेटिभ राख्ने हैन, भ्यालु चाहिँ डेफिसिटतिर पठाइदिने, पोजिटिभ आएको चाहिँ यतै लेख्ने। ओके, यसरी हामीले अब के गर्छौं त भन्दाखेरि यो सरप्लसको यहाँ सम निकाल्यौं, डेफिसिटको पनि सम निकाल्यौं र सरप्लस डेफिसिटको सम निकालिसकेपछि यहाँ टोटल सरप्लस कति छ 21965.76 मिलियन लिटर छ। टोटल डेफिसिट कति छ 18676.8 छ। र सिन्स समेसन एस इज ग्रेटर देन समेसन डी भनेको सरप्लस हाम्रो के छ डेफिसिट भन्दा बढी छ, त्यसैले हाम्रो प्रोजेक्ट चाहिँ के हुन्छ त भन्दा फिजिबल हुन्छ। किनभने हामीलाई डेफिसिट भनेको यति पानी नपुग्या हो नि त, तर हामीसँग खोलामा एक्स्ट्रा पानी कति छ त भन्दाखेरि 21965 लिटर छ भने मिलियन लिटर छ भने हामीलाई नचाहिएको पानी यो हामीलाई नपुगेको पानी भन्दा यो खोलामा एक्स्ट्रा भएको पानी त बढी छ। त्यसैले हामीले यो पानीलाई स्टोर गर्यौं इम्पाउन्डिङ रिजर्भयर बनाएर भने अब यो पानीलाई हामीले युज गर्न सक्छौं। त्यसैले साइज अफ इम्पाउन्डिङ रिजर्भयर कति हुने भयो त भन्दा हामीलाई जति पानी पुगेको छैन त्यति नैको साइजको इम्पाउन्डिङ रिजर्भयर राखे हुने भयो र त्यो कति हुने भयो त भन्दाखेरि 18676.8 मिलियन लिटर। ओके, अब हामी मास कर्व मेथडको कुरा गर्छौं है। मास कर्व मेथडको स्टेप्सहरु हेरौं। स्टेप्समा एज वी नो मास कर्व इज द ग्राफ अफ के हो त भन्दाखेरि के को ग्राफ भन्दा क्युमुलेटिभ फ्लो भर्सेस टाइमको ग्राफलाई हामी मास कर्व भन्छौं। यो हाइड्रोलोजीमा पनि पढिराखेकै कुरा हो। र फाइन्ड क्युमुलेटिभ इनफ्लो एन्ड क्युमुलेटिभ आउटफ्लो है। इनफ्लो र आउटफ्लोको अघिको जस्तै हाम्रो टेबल हुन्छ र त्यो टेबलबाट हामी क्युमुलेटिभ इनफ्लो र क्युमुलेटिभ आउटफ्लो निकाल्छौं है। त्यसलाई सम गर्दै जान्छौं र त्यो निकालिसकेपछि प्लट ग्राफ अफ क्युमुलेटिभ इनफ्लो भर्सेस मन्थ है। हामीलाई जनवरी फेब्रुअरीमा जुन मन्थ दिएको छ र क्युमुलेटिभ इनफ्लो र मन्थको ग्राफ प्लट गर्छौं, एउटा मास कर्व भयो। र अर्को प्लट ग्राफ अफ क्युमुलेटिभ आउटफ्लो भर्सेस मन्थ है। आउटफ्लो चाहिँ हाम्रो कन्स्ट्यान्ट हुन्छ र क्युमुलेटिभ आउटफ्लो र मन्थको पनि हामी ग्राफ बनाउँछौं र त्यो दुईटा हामी एकै ठाउँमा प्लट गर्छौं र प्लट गरिसकेपछि ड्र टेन्जेन्ट एट पोइन्ट अफ म्याक्सिमम क्युमुलेटिभ सरप्लस एन्ड डेफिसिट
व्हिच इज प्यारलल टु क्युमुलेटिभ आउटफ्लो लाइन भनेको अहिले मैले यो फिगरमा पनि बुझाउँछु र म्याक्सिमम क्युमुलेटिभ सरप्लस र म्याक्सिमम क्युमुलेटिभ डेफिसिटमा चाहिँ हामी ट्यान्जेन्ट तान्छौँ। त्यो ट्यान्जेन्ट के हुनु पर्यो भन्दा क्युमुलेटिभ आउटफ्लो लाइन अथवा डिमान्ड लाइनसँग हाम्रो के हुनुपर्छ भन्दा प्यारलल हुनुपर्छ। र फाइन्ड म्याक्सिमम क्युमुलेटिभ सरप्लस एन्ड म्याक्सिमम क्युमुलेटिभ डेफिसिट। द सम अफ दिज टू गिभ्स द क्यापासिटी अफ इम्पाउन्डिङ रिजर्भयर। इम्पाउन्डिङ रिजर्भयर क्यापासिटी कसरी निकाल्दा भन्दा म्याक्सिमम क्युमुलेटिभ सरप्लस र म्याक्सिमम क्युमुलेटिभ डेफिसिट सम गरेर हामी इम्पाउन्डिङ रिजर्भयरको क्यापासिटी निकाल्छौँ है त। अघिकै क्वेसनको लागि टेबल हेरौँ है त एकपटक। यो मन्थ भयो सुरुको, अनि नम्बर अफ डेज अघिकै जस्तै भइहाल्यो, अनि इन्फ्लो हामीलाई क्वेसनमा दिएकै छ है। त्यसपछि अब इनफ्लोलाई हामी मिलियन लिटरमा लैजान्छौँ। त्यसपछि आउटफ्लो हाम्रो के छ कन्स्ट्यान्ट छ 6000। अब क्युमुलेटिभ इन्फ्लो निकाल्छौँ। क्युमुलेटिभ इन्फ्लो भनेको सम गर्दै जाने, यो भयो अब यो फर्स्ट प्लस सेकेन्ड सम गर्यो यो आयो, अनि प्लस अब यसमा फेरि यो जोड्यो भने यो आयो, क्युमुलेटिभ गर्दै जाने है। अनि क्युमुलेटिभ आउटफ्लो नि त्यसै गरी निकाल्ने है। क्युमुलेटिभ आउटफ्लो इन्फ्लो आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि ग्राफ प्लट गर्छौँ, र ग्राफ प्लट गर्दा यस्तो आयो है। यो मैले एक्सेलमा गरे हो। र क्युमुलेटिभ इन्फ्लो भनेको जुन यो ब्लू कलरको लाइन छ यसले क्युमुलेटिभ इन्फ्लो यसरी भ्यारी भएको देखाउँछ, र क्युमुलेटिभ आउटफ्लो भनेको हाम्रो डिमान्ड चाहिँ 6000 थियो, त्यो सम हुँदै जाँदा हाम्रो यस्तो कन्स्ट्यान्ट लाइन आयो है। अब हामी के गर्छौँ त भन्दाखेरि अघि मैले स्टेप लेखे अनुसार अब हामी ट्यान्जेन्ट तान्छौँ है। म्याक्सिमम कर्वेचर भएको पोइन्टमा ट्यान्जेन्ट तान्छौँ। अब यो एउटा कुरा हजुरहरूले के बुझ्नु पर्यो भने जुन यो डिमान्ड छ ओरेन्ज कलरको लाइन, यो ओरेन्ज कलरको लाइन भन्दा तल सबै के हो डेफिसिट हो है। र यो भन्दा माथि भयो भने चाहिँ बल्ल सरप्लस हो। यो पोर्सनले सरप्लस डिनोट गर्छ भने यो तलको पोर्सन यो सबैले के गर्छ त डेफिसिट लाई रिप्रेजेन्ट गर्छ। र अब हामी यो भनेको म्याक्सिमम डेफिसिट भयो, यसमा हामी ट्यान्जेन्ट लाइन तान्यौँ है। म्याक्सिमम सरप्लस र म्याक्सिमम डेफिसिटमा हामीले ट्यान्जेन्ट लाइन तान्छौँ। यो म्याक्सिमम सरप्लसमा मैले के गरेँ ट्यान्जेन्ट लाइन ताने, र यो म्याक्सिमम डेफिसिटमा मैले ट्यान्जेन्ट लाइन ताने। त्यसपछि यो जुन भ्यालु छ यो भ्यालुले के दिन्छ त भन्दाखेरि म्याक्सिमम क्युमुलेटिभ डेफिसिट है। यो भनेको डेफिसिट हो हाम्रो, यो भनेपछि म्याक्सिमम क्युमुलेटिभ डेफिसिट भनेको यो भ्यालु आयो। र मैले अघि एउटा कुरा त्यो ट्यान्जेन्ट तान्दाखेरि यो ट्यान्जेन्ट लाइन चाहिँ यो जुन ओरेन्ज कलरको डिमान्ड लाइन छ योसँग प्यारलल हुनुपर्छ है, यो पोइन्टमा तानिसकेपछि। र अर्को कुरा भनेको यो जुन के छ म्याक्सिमम क्युमुलेटिभ डेफिसिट आयो हैन। अब यो ग्राफबाट यहाँबाट निकाल्ने, यो यता क्युमुलेटिभ फ्लो हेरेर। र अब हामी म्याक्सिमम क्युमुलेटिभ सरप्लस पनि त्यसै गरी यहाँबाट यो ट्यान्जेन्ट तानेर यो भ्यालु निकाल्छौँ हैन। अब म्याक्सिमम क्युमुलेटिभ सरप्लस आयो, म्याक्सिमम क्युमुलेटिभ डेफिसिट आयो। अब यो दुईटालाई हामी सम गऱ्यौँ भने फ्रम ग्राफ कति आयो त भन्दाखेरि म्याक्सिमम क्युमुलेटिभ सरप्लस चाहिँ 3288.96 आयो, र म्याक्सिमम क्युमुलेटिभ डेफिसिट चाहिँ 16909.44 आयो है। अब यो दुईटाको सम गर्यो भने हाम्रो के आउँछ त भन्दाखेरि साइज अफ इम्पाउन्डिङ रिजर्भयर आउँछ। यो चाहिँ मास कर मेथडबाट हामीले निकाल्यौँ। ओके, यसरी हामीले मास कर मेथड र एनालाइटिकल मेथड युज गरेर इम्पाउन्डिङ रिजर्भयरको क्यापासिटी डिटरमाइन गर्न सक्छौँ। ओके, थ्याङ्क यू।